कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ अनि देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। कार्यक्रम यति बेला बहकिने मनको फेसबुक पेज रहेको छ। त्यही फेसबुक पेजमा प्रत्यक्ष प्रसारण पनि, यसको अडियो लाइभ पनि भइरहेको छ, जुन पेजलाई 1,77,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। 1,80,000 भन्दा बढी साथीहरूले चाहिँ फलो गर्नुभएको छ। त्यो पेजमा कार्यक्रम यतिखेर प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा नै कार्यक्रम केही बेरपछि हामी राख्छौँ पनि। सिसापारीपट्टि हुनुहुन्छ कुमार परियार। मलाई केही साथीहरूले चाहिँ कुमारजीलाई सिसापारी भनेर जिस्काउन थालेको भन्नुहुन्छ होइन। सिसापारी भन्ने यो हाम्रो यो के भन्ने स्टाइल हुने जस्तो होइन, सिसापारी। म महावीर विश्वकर्मा छु अनि कुमार परियार हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। प्रेमकै विभिन्न विषयमा कुराकानी गर्छौँ र आज चाहिँ अलि पछि यो खालि अरू श्रृङ्खलाहरूमा फोनमा कुरै गर्न नभ्याइने कि मुस्किलले 4वटा फोन लिन भ्याइने, 3वटा भन्दा बढी त भ्याउँदै नभ्याउने जस्तो। त्यसैले आज चाहिँ यसो गरौँ न त भनेर हामीले सल्लाह गऱ्यौँ कुमारजी र मैले। आज चाहिँ फोन मात्र ल्याउँ न त, सकेसम्म धेरै साथीहरूको फोन लिउँ अनि केही पछिल्लो समयमा अलि धेरैले रुचाइएको गीत पनि सुनौँ भन्ने लाग्यो। त्यही भएर अलि धेरैले रुचाइएको गीतहरू पनि आज सुन्ने। अनि आज फोनमा तपाईँ चाहिँ आफ्नो मुक्तक लिएर आउनुहोला। म फोन नम्बर भन्छु अनि एउटा गीत बजाउँछु। फोन नम्बर महिला साथीहरूले 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरूले 0142670279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरूले यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 0142683803 या 0142670279। फेसबुक पेजमा यो कार्यक्रम लाइभ भइरहँदा यहाँ तपाईँले लेखिरहनु भएको कमेन्टहरू पनि म हेरिरहेको छु है। सबै साथीहरूको यहाँ नाम लिन थाले पनि कसको लिने कसको नलिने भन्ने हुन्छ। एकदम चिनेको साथीहरूको पनि कमेन्ट आइरहेको छ। सुरुमा चाहिँ हामी गीत सुन्छौँ। तपाईँ फोन डायल गरेर आउनुहोला मुक्तक लिएर। एउटा मुक्तक, आफ्नै मुक्तक लिएर आउनुहोला, अरूको लिएर आउनु नपाई है। तपाईँले मुक्तक भनेपछि त्यसको जवाफ जेनतेन फर्काउने प्रयास चाहिँ म गर्छु। यतिखेर पछिल्लो समय धेरैले मन पराएको एउटा गीत छ, उडी जाउँ भने हेर म पन्छी होइन भन्ने। यो गीत शब्द सङ्गीत स्वर छेवाङ लामाको हो। यो गीत सुन्दै गरौँ। तपाईँ फोन डायल गर्दै गर्नुहोस्। यो एकदमै मिठो गीत तपाईँलाई मन पर्दा पर्दै सकिन खोजेको यो गीतसँगै बहकिने मनमा अब चाहिँ फोन लिने बेला भएको छ। फोन नम्बर फेरि एकचोटि भन्छु अनि फोनमा आउने साथीसँग कुरा गर्न थाल्छु।
महिला साथीहरू 0142486803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 0142477279 नम्बर डायल गरेर आउनुहोला। 279 भनेको 279 होइन पनि हालौँ भनेर कि फोनमा तपाईँ आउनुहोला। म छु महावीर विश्वकर्मा, सिसाबारीपट्टि कुमार परियार हुनुहुन्छ। अरू थुप्रै रेडियोमा थुप्रै प्राविधिक साथीहरू हुनुहुन्छ। फोन सम्पर्कमा बैतडीबाट लवदेव धामी आउनुभएको छ। म उहाँको मुक्तक सुन्ने तर्खर गर्छु, तपाईँ फोन डायल गर्ने तर्खर गर्नुहोला। लवदेवजी, बहकी निमनमा स्वागत छ तपाईँलाई। लवदेवजी, हेलो। हजुर हजुर, नमस्कार लवदेवजी। नमस्कार, स्वागत छ है बहकी निमनमा। धन्यवाद दाइ। बैतडी कहाँ हो, कुन ठाउँ तपाईँको? बैतडीको सुरमय गाउँपालिका। ए के भन्नुभयो एकचोटि फेरि? सुरमय गाउँपालिका। ए सुरमय गाउँपालिका। अब मुक्तक सुनौँ ल। आज अलि धेरै साथीसँग मुक्तक सुन्ने गरी आएको छु, त्यही भएर। ल ल ल, म परिवार हेर्छु है। ल ओके। कहिले अघि कहिले पछि गइयो राजनीतिमा, कहिले अघि कहिले पछि गइयो राजनीतिमा, आफूभन्दा ठुलाको गाली छैयो राजनीतिमा। कहिले अघि कहिले पछि गइयो राजनीतिमा, आफूभन्दा ठुलाको गाली छैयो राजनीतिमा। धन सम्पत्ति कमाउनकै निम्ति यहाँ हजुर, धन सम्पत्ति कमाउनकै निम्ति यहाँ हजुर। कहिले नौकर कहिले मालिक भइयो राजनीतिमा, कहिले अघि कहिले पछि गइयो राजनीतिमा। बनाउन देश एउटा थिति चाहिन्छ, बनाउन देश एउटा थिति चाहिन्छ, सबैले फलो गर्ने त्यो रीति चाहिन्छ। बनाउने देश एउटा थिति चाहिन्छ, सबैले फलो गर्ने त्यो रीति चाहिन्छ। भन्न त भन्छन् राजनीति फोहोरी खेल हो, तर सबै व्यवस्थित बनाउन राजनीति चाहिन्छ, तर सबै व्यवस्थित बनाउन राजनीति चाहिन्छ। नमस्कार, छुट्टिन्छौँ। नमस्कार। हस्, कमला बोहरा दार्चुलाबाट हुनुहुन्छ। कमलाजी, बहकी निमनमा स्वागत छ। कमलाजी, नमस्कार कमलाजी। आवाज अलि मधुर आइरहेछ है तपाईँको। दार्चुला भनेपछि दार्चुलाको कुन ठाउँ तपाईँको? अनि के गर्नुहुन्छ कमलाजी तपाईँ? ल तपाईँको मुक्तक सुनौ। अब यो पछाडिको धुन चाहिँ अब कुमारजीले अलिक सानो बनाइदिनु पर्यो ल। म फेरि यता कानमा अलिक गाह्रो भइरहेछ कि सुन्न। हुन्छ कमलाजी, मुक्तक सुनौ। अलिकति ठुलो आवाज गरिदिनुहोस् है सकेसम्म। ल। सपनाहरू आगो लागि बनेपछि आयो, मेरो सबै गाउँ तिम्रो लागि त जीवन दिन्छु भन्नु। विरासीको घर घुरी चली ढलेपछि आयो, सजाएका सपनाहरू आगो लागि बनेपछि आयो, तिमी मेरो सबै गाउँ तिम्रो लागि त जीवन दिन्छु भन्नु। पितामाथि मेरो लास चन्दन जलेपछि आयो, पितामाथि मेरो लास चन्दन जलेपछि आयो। पिरतीको घर त्यो ढल्न पनि सक्छ, देख्नु भएको सपना सबै जल्न पनि सक्छ। पिरतीको घर त्यो ढल्न पनि सक्छ, देख्नु भएको सपना सबै जल्न पनि सक्छ। फेरि पनि सपना देख्न छोड्नुहुन्न साथी, फेरि पनि सपना देख्न छोड्नुहुन्न साथी। सपनै भएन भने जीवन नचल्न पनि सक्छ, सपनै भएन भने जीवन नचल्न पनि सक्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि। हस्, कार्यक्रम बहकिनी मनमा आज चाहिँ अलि धेरै साथीहरूको मुक्तक सुनौँ अनि जवाफ फर्काउँ भन्ने लागिरहेर यसो गरिरहेका छौँ। खोटाङबाट अम्बिर राई हुनुहुन्छ। अम्बिरजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर महावीर दाइ, धन्यवाद। नाम अम्बिर नै मैले शुद्ध उच्चारण गरेँ कि अनबिर हो? अम्बिर हो, ANBIR। यान हो, यानी PL नेपालको यान हो अनबिर। ANBIR, अम्बिर। ए महावीरकै याम हो। अम्बिरजी, खोटाङ कुन ठाउँ अम्बिरजी तपाईँको? हजुर, म खोटाङको हरिसिटवाचक नगरपालिका एक साबिक चाहिँ बाहुनी राणा गाड थियो, अहिले नगरपालिका बनिसकेको अवस्थामा। साँच्चै ओके कुमार, यहाँ अनवीरजीको नाम चाहिँ अनवीर आछ है। अम्बिर हो अरे, मैले सोधेँ, यहाँ मैले त्रुटि पत्ता लगाइसकेँ। मैले फेसबुकमा मुक्तक पठाइरहेको देखेर अम्बिर जस्तो लागेको, कुमारले चाहिँ अनवीर लेखेर पठाइदिएर यहाँ गाह्रो हो नि त होइन, यस्तो गर्न पाइ होइन नि त, पाउनु भएन नि त। मैले कुमारलाई गाली गरिहालेँ। ओके अम्बिरजी, मुक्तक सुनौ अब।
हस् हुन्छ म सुरु गर्छु है त। ओके। हस्। कडा मेहनतले तह चढेको के काम भयो र, कागजमा योग्यता बढेको के काम भयो र, यदि जागिर खानलाई मान्छे चाहिन्छ भने। कडा मेहनतले तह चढेको के काम भयो र, कागजमा योग्यता बढेको के काम भयो र, यदि जागिर खानलाई मान्छे चाहिन्छ भने मैले खेतबारी बेची पढेको के काम भयो र। यही व्यवस्था हामीले बदल्नु पर्छ चाँडै, यही व्यवस्था हामीले बदल्नु पर्छ चाँडै, सोझो बाटोमा सबै चल्नु पर्छ चाँडै, यही व्यवस्था हामीले बदल्नु पर्छ चाँडै, सोझो बाटोमा सबै चल्नु पर्छ चाँडै। धेरै धेरै व्यथितिका कुराहरू भाछन्, धेरै धेरै व्यथितिका कुराहरू भाछन्, नयाँ पुस्ताले त्यो बाटो छल्नु पर्छ चाँडै, नयाँ पुस्ताले त्यो बाटो छल्नु पर्छ चाँडै। नमस्कार, छुट्टिन्छौँ। हस्। महिला साथीहरू 01426883 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। अनि मुक्तक सुनाउन चाहिँ आउनु होला है, मुक्तक लिएर आउनु होला, फेरि आफ्नै मुक्तक लिएर आउनु होला, अरूको मुक्तक लिएर आउनु पनि नपाई। रुकुमबाट हिरा मगर फोन सम्पर्कमा हुनुहुन्छ। हिराजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ, नमस्ते। नमस्ते हिराजी। रुकुम कहाँ तपाईँको? मेरो रुकुम पश्चिम मुसिकोट नगरपालिका टुदिनुङाबाट हो दाइ। हिराजी के गर्नुहुन्छ? अध्ययन हो, अरू केही हो? हजुर, अध्ययन अहिले 12को एक्जाम दिँदैछु दाइ। एक्जाम चलिरहेछ है? हजुर। अब यो लकडाउनले गर्दाखेरि पढाइ त्यस्तो भएन, अब एक्जाम चाहिँ आइहाल्यो होइन, गाह्रो छ स्थिति। ल अब मुक्तक सुनौ। हुन्छ दाइ। कति सम्झाउँ घरि घरि जान भन्नुहोस्, वचन लाउँदै अनेक थरी जान भन्नुहोस्। कति सम्झाउँ घरि घरि जान भन्नुहोस्, वचन लाउँदै अनेक थरी जान भन्नुहोस्। पढी लेखी त्यसको निम्ति केही गर्नु छ, बिन्ती आमा बिहे गरी जान भन्नुहोस्, बिन्ती आमा बिहे गरी जान भन्नुहोस्। फेरि पनि सधैँ त्यस्तो भन्नेहरू हुन्छन्, फेरि पनि सधैँ त्यस्तो भन्नेहरू हुन्छन्, छोरी घरमा बसेको दिन गन्नेहरू हुन्छन्। फेरि पनि सधैँ त्यस्तो भन्नेहरू हुन्छन्, छोरी घरमा बसेको दिन गन्नेहरू हुन्छन्। किन अझै बिहे नगरेको भन्ने प्रश्न आउँछ, किन अझै बिहे नगरेको भन्ने प्रश्न आउँछ। जीवनमा यस्तै प्रश्नहरू निफन्नेहरू हुन्छन्, जीवनमा यस्तै प्रश्न अनेक निफन्नेहरू हुन्छन्। नमस्कार हिराजी, छुट्टिन्छौँ। हजुर, धन्यवाद। हस्। बहकिनी मनमा अब चाहिँ गीत सुन्ने है कुमार एकजना फोनमा। ओके, फोनमा आउनु भएको छ के अरे कोही साथी, उहाँसँग कुरा गरिहालौँ। त्यसो भए यहाँ मलाई नामभित्र पठाइसक्नु भएको छ कुमारजीले। अरुण चौधरी कैलालीबाट हुनुहुन्छ। अरुणजी, बहकिनी मनमा स्वागत छ। हजुर, धन्यवाद। कैलाली कहाँनिर अरुणजी तपाईँको? मेरो लम्कीचुहा नगरपालिका। ट्याक्कै म आएको ठाउँ त होइन, यति सोधेपछि चाहिँ वरपरको अरू साथीहरूले सुनिरहनु भएको भयो नि, हाम्रै नजिक यति त्यहाँबाट भन्ने जस्तो होला भनेर क्या। अनि देशभरि विभिन्न ठाउँमा साथीहरूले सुनिरहनु भएको हुन्छ नि त, अनि देशमा विदेशमा सुन्ने साथीहरूलाई त्यहाँबाट आयो अहिले फोन, त्यहाँबाट आयो भन्ने हुन्छ भनेर। अब अरुणजीको मुक्तक सुनौ न त। जान त गई मुटु छिया छिया पारेर गई, जान त गई मुटु छिया छिया पारेर गई। भन्नेहरू भन्न त भन्छन्, एउटा गए अर्को आउँछन् जिन्दगीमा मुटु सिउन। जान त गई मुटु छिया छिया पारेर गई। भन्नेहरू भन्न त भन्छन्, एउटा गए अर्को आउँछन् जिन्दगीमा मुटु सिउन। तर मुटु सिउने सियो अनि धागो आफैसँग लिएर गई, तर मुटु सिउने सियो अनि धागो आफैसँग लिएर गई। मुटु छिया छिया पारेर जान्छन्, मुटु छिया छिया पारेर जान्छन्, नफुलिएको कोपिला त्यो झारेर जान्छन्। तपाईँको मुक्तक चाहिँ मिलेको छैन। मुक्तक कसरी लेख्ने म एकछिनपछि एउटा गीतपछि भन्छु, जवाफ मात्रै फर्कन खोजे ल। मुटु छिया छिया पारेर जान्छन्, नफुल्दै कोपिला झारेर जान्छन्। यी जाने मान्छेहरू आखिर किन यसो गर्छन् होला, लगाउँछु भनेको माया सबै मारेर जान्छन्, लगाउँछु भनेको माया सबै मारेर जान्छन्। अरुणजी, अहिले छुट्टिन्छौँ। कार्यक्रम सुन्दै गर्नु होला, एउटा गीत सुन्छौँ, त्यसपछि मुक्तक कसरी लेख्ने भनेर थोरै कुरा म गर्छु। आज धेरै कुरा नगरे पनि केही प्रारम्भिक कुराहरू गर्छु। यतिखेर अर्को गीत सुजन चापाङ्गाईको शब्द सङ्गीत र स्वरमा रहेको म फकाउँछु भनेर होला भन्ने गीत छ। कि गाला पुक्क पारी हँसाउँछु भनेर होला भन्ने गीत। अब
जाऊ आज त फकाउन तिमीलाई, यो गीत तपाईँले सुन्नुभयो। सुजन चापागाईको शब्द सङ्गीत र स्वरमा रहेको गीत थियो। बहकिने मन कार्यक्रम सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट यति बेला प्रसारण भइरहेको कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। आज चाहिँ फोन मात्रै हामी लिइरहेका छौँ, नत्र अरू सेगमेन्टहरू पनि भएको एपिसोडमा चाहिँ 3 जना 4 जना भन्दा बढी साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। त्यसैले कहिले कसो चाहिँ मुक्तक मात्रै पढ्ने, कहिले कसो फोन मात्रै लिने पनि गरिरहेका हुन्छौँ, जस अन्तर्गत आज यसो गरिरहेका छौँ। मैले यो गीत बज्नुभन्दा अगाडि भनेको थिएँ मुक्तक लेख्ने केही नियम चाहिँ भन्छु भनेर। मुक्तक 4वटा पंक्तिमा लेखिन्छ। 4वटा पंक्ति भनेको 4वटा लाइन भनेर बुझौँ न, होइन? त्यसमा पहिलो र दोस्रो पंक्तिको त्यो अनुप्रास मिलेको हुनुपर्छ, त्यसलाई तुक भनिन्छ। जस्तै म मेरो एउटा मुक्तक सुनाएरै पनि त्यो जनाउँछु। अनि तेस्रोमा मिलेको हुनुहुँदैन, चौथोमा मिलेको हुनुपर्छ। जस्तै मेरो एउटा मुक्तक, खुसीहरू अन्तै बन्धकी जस्तो, जिन्दगी पनि छैन जिन्दगी जस्तो। यसमा बन्धकी भन्ने र जिन्दगी भन्ने शब्द मिल्ने शब्द आएको छ, तुक भन्छ यसलाई। खुसीहरू अन्तै बन्धकी जस्तो, जिन्दगी पनि छैन जिन्दगी जस्तो। खै कस्तो हो कुन्नी मैले बाँचेको जीवन, न खेलाची जस्तो न पिरती जस्तो। यो यसमा पिरती जस्तै सुरु पहिलो लाइनमा बन्दगी, दोस्रोमा जिन्दगी र चौथोमा आएको पिरती, यो 3वटा शब्दलाई चाहिँ तुक भनिन्छ। तेस्रोमा चाहिँ यस्तो नमिल्ने आउनुपर्छ, जस्तै खै कस्तो हो कुन्नी मैले बाँचेको जीवन भन्ने छ नि त्यो तेस्रो लाइनमा, त्यहाँ यो पिरती बन्दगी जिन्दगीसँग मिल्ने शब्द आएको छैन नि। तर चौथो लाइनमा चाहिँ आएको छ फेरि। त्यसैले मुक्तक चाहिँ 4वटा लाइनमा लेखिन्छ। पहिलो र दोस्रोमा तुक मिल्ने शब्द आउनुपर्छ, तेस्रोमा आउनु हुँदैन र चौथोमा आउनुपर्छ। यसरी AABA को नियम भन्छ यसलाई चाहिँ। तुक मिल्नेलाई AA, अनि तुक मिल्दैन त्यसो लाइनमा त्यसलाई B भन्छ, र चौथोलाई फेरि A भन्छ। अहिलेको मुक्तक यस्तै। अब अर्को मुक्तक तपाईँलाई मेरो अर्को एउटा मुक्तक सुनाइहाल्छु म। न रावणको बनायौ न रामको बनायौ, न रावणको बनायौ न रामको बनायौ, जिन्दगी एकदमै छलछामको बनायौ। न रावणको बनायौ न रामको बनायौ, जिन्दगी एकदमै छलछामको बनायौ। जसो जसो भन्यौ उसै गरिरहे, म सोझो मान्छेलाई बेकामको बनायौ, म सोझो मान्छेलाई बेकामको बनायौ। यसमा पनि रामको बनायौ, छलछामको, राम छलछाम बेकाम भन्ने शब्द मिल्ने आछ, यसलाई तुक भनिन्छ। अलि यस्तै हो नि। बहकिने मन सुन्दै गर्नुभयो भने त्यहाँ आएका मुक्तकहरू, यो पेजमा आएका मुक्तकहरू हेर्दै गर्नुभयो भने अरू आइडिया तपाईँलाई आउला। बैतडीबाट नवीन बोहरा फोन सम्पर्कमा हुनुहुन्छ। नवीनजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार। नमस्कार नवीनजी। बैतडी कुन ठाउँ तपाईँको? सिगास गाउँपालिका, वडा नम्बर कति? 4। ल अब तपाईँको मुक्तक सुनौ। दिनभरि 2-4 गाँसमा बित्ने भो जिन्दगी, दिनभरि 2-4 गाँसमा बित्ने भो जिन्दगी, अट्किएर जिउँदो सासमा बित्ने भो जिन्दगी, अट्किएर जिउँदो सासमा बित्ने भो जिन्दगी। अझै अरूलाई परिभाषित गरेर के फाइदा, अझै अरूलाई परिभाषित गरेर के फाइदा। दिनभरि 2-4 गाँसमा बित्ने भो जिन्दगी, अट्किएर जिउँदो सासमा बित्ने भो जिन्दगी। अझै अरूलाई परिभाषित गरेर के फाइदा। प्रगति सुन्ने आशे आसमा बित्ने भो जिन्दगी, प्रगति सुन्ने आशे आसमा बित्ने भो जिन्दगी। हजुर, कहिले कसो अरूलाई नै जिताउनु पर्छ, उसकै भलो सधैँभरि चिताउनु पर्छ। कहिले कसो अरूलाई नै जिताउनु पर्छ, उसकै भलो सधैँभरि चिताउनु पर्छ। तर उपलब्धि केही त हुनै पर्छ प्रत्येक दिन, तर उपलब्धि केही त हुनै पर्छ प्रत्येक दिन। नत्र यसै उसै जिन्दगी यो बिताउनु पर्छ, नत्र यसै उसै जिन्दगी यो बिताउनु पर्छ। नमस्कार, छुट्टिन्छौँ। हजुर नमस्कार। हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। आज चाहिँ मुक्तक सुन्ने, मुक्तकको जवाफ फर्काउने, यसो मात्रै गरिरहेका छौँ। त्यसैले तपाईँले एउटा मुक्तक आफ्नो सुनाउने गरी आउनुहोला। अनि त्यो मुक्तक
सुनाएपछि जवाब फर्काउने जेनतेन प्रयास भने म गर्छु। बझाङबाट बिन्दु जोशी फोन सम्पर्कमा हुनुहुन्छ। बिन्दुजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्ते। नमस्ते बिन्दुजी। बझाङ कुन ठाउँ तपाईँको कहाँनिर? मेरो बिछोड चिर गाउँपालिका हो। के गाउँपालिका भन्नुभयो? बिछोड चिर गाउँपालिका। ए मैले बिछोड भने जस्तो सुनेको के, त्यसैले दोहोऱ्याएर सोधेको तपाईँलाई। बिन्दुजी मुक्तक सुनौ अब तपाईँको। हुन्छ, म प्रयास गर्नेछु। धारिलो खुकुरी माथि पर्दैछ जीवन के गर्ने होला, खारिलो खुकुरी माथि पर्दैछ जीवन के गर्ने होला, मर्नेहरू मरेकै छन् छैन परिवर्तन के गर्ने होला, धारिलो खुकुरी माथि पर्दैछ जीवन के गर्ने होला, मर्नेहरू मरेकै छन् छैन परिवर्तन के गर्ने होला, मान्छे हौ खोप्न सक्दैनौ यतिका यातनाहरू, धारिलो खुकुरी माथि पर्दैछ जीवन के गर्ने होला, मर्नेहरू मरेकै छन् छैन परिवर्तन के गर्ने होला, मान्छे हौ खोप्न सक्दैनौ यतिका यातनाहरू, यहाँ देखाउँदैछन् पैसाको प्रलोभन के गर्ने होला, यहाँ देखाउँदैछन् पैसाको प्रलोभन के गर्ने होला। हजुर, खुकुरीमै जीवन त्यो पर्न पनि सक्छ, खुकुरीमै जीवन त्यो पर्न पनि सक्छ, सधैँ उधै मात्र सधैँ झर्न पनि सक्छ, खुकुरीमै जीवन त्यो पर्न पनि सक्छ, सधैँ उधै मात्र सधैँ झर्न पनि सक्छ, पैसाकै प्रलोभनमा फाल्नुहुन्न जिन्दगीलाई, पैसाकै प्रलोभनमा फाल्नुहुन्न जिन्दगीलाई, हाँस्ने मौका जति सबै टर्न पनि सक्छ, हाँस्ने मौका जति सबै टर्न पनि सक्छ। नमस्कार, छुट्टिन्छौँ। हुन्छ, नमस्ते। हस्, नमस्ते। बझाङबाट अर्को साथी हुनुहुन्छ विष्णु जोशी, उहाँसँग पनि कुरा गरिहाल्छु। विष्णुजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। विष्णुजी हजुर, बहकिनी मनमा स्वागत छ है तपाईँलाई। धन्यवाद छ दाइ, तपाईँ लगायत र तपाईँको बहकिनी मन परिवार सबैलाई र बहकिनी मन सुनिरहनुभएका मनमुटुहरूमा नमन पनि टक्र्याउन चाहे। हस्, बझाङ कहाँनिर विष्णुजी तपाईँको? मेरो बझाङको थलारा गाउँपालिका हो दाइ। ए, थलारा गाउँपालिका। हजुर हजुर। ल, अब विष्णुजीको पनि मुक्तक सुनौ। ए ल, हुन्छ नि, म सुरु गर्छु है। हस् हस्। अन्यायमा न्यायको एक वचन नबोल्नु होला, चर्को स्वर पारेर झन् नबोल्नु होला, बुबा यो ठुला बडाहरूले बोल्ने देश हो, अन्यायको विरुद्धमा न्यायको एक वचन नबोल्नु होला, अन्यायको विरुद्धमा न्यायको एक वचन नबोल्नु होला, चर्को स्वर पारेर झन् नबोल्नु होला, बुबा यो ठुला बडाहरूले बोल्ने देश हो, च्यापिएला मुख रेटिएला गर्दन नबोल्नु होला। त्यसरी त सधैँ सधैँ डराएर हुन्न, त्यसरी त सधैँ सधैँ डराएर हुन्न, छेउकोले नि नसुन्ने गरी कराएर हुन्न, त्यसरी त सधैँ सधैँ डराएर हुन्न, छेउकोले नि नसुन्ने गरी कराएर हुन्न, अन्यायको विरुद्धमा बोल्नै पर्छ साथी हामीले, अन्यायको विरुद्धमा बोल्नै पर्छ साथी हामीले, पीडितलाई नै सधैँ दुखी गराएर हुन्न, पीडितलाई नै सधैँ दुखी गराएर हुन्न। नमस्कार, छुट्टिन्छौँ। हस्, नमस्ते। गीत सुनौ कि भनेको अर्को एकजना साथी आइसक्नु भएको छ, उहाँसँग कुरा गरेपछि गीत सुन्नुपर्छ होला। रोल्पाबाट हिमाली बिसी हुनुहुन्छ। हिमालीजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हिमालीजी हजुर, बहकिनी मनमा स्वागत छ तपाईँलाई है। थ्याङ्क यू। रोल्पा कुन ठाउँ तपाईँको? हजुर, सहायता मिसिङबाट। ए ल, अब तपाईँको मुक्तक सुनौ अनि त्यसपछि गीत पनि सुन्न पर्ने छ। मुक्तक सुनाउनुहोस्। ओके। प्रेमको डोटा भाग लिएको मान्छे म, प्रेमको डोटा भाग लिएको मान्छे म, आँसुसँगै नसा पिएको मान्छे म, हो माया के हो भनी मलाई सम्झाउन नखोज, हो माया के हो भनी मलाई सम्झाउन नखोज, मायाबाट राजीनाम दिएकी मान्छे म, प्रेमको डोटा भाग लिएकी मान्छे म। प्रेम आफूतिर लिनु राम्रो नै हो, प्रेम आफूतिर लिनु राम्रो नै हो, बदलामा प्रेम नै त्यो दिनु राम्रो नै हो, प्रेम आफूतिर लिनु राम्रो नै हो, बदलामा प्रेम नै त्यो दिनु राम्रै नै हो, फेरि पनि फाटो केही आउन सक्छन् सम्बन्धमा, फेरि पनि फाटो केही आउन सक्छन् सम्बन्धमा, तर सधैँ प्रेमकै पक्षमा उभिनु राम्रो नै हो, तर सधैँ प्रेमकै पक्षमा उभिनु राम्रो नै हो। नमस्कार हिमालीजी, छुट्टिन्छौँ अहिले।
हस्, अब चाहिँ एउटा गीत सुनाउनु पर्ने बेला भएको छ बहकिनी मनमा। यो पनि पछिल्लो समय धेरैले सुनेकै गीत हो। हर्क साउदले लेख्नु भएको, यसमा सङ्गीत सुजन चापागाईको, स्वर चाहिँ सुजन चापागाई र विद्या तिवारीको रहेको छ। मनै मनमा माया तिन पाते फाइदियो। यो गीतसँगै फेरि बहकिनी मनको अन्तिमतिर आइसकेका छौँ। कोही साथी आउनु भयो भने फोनमा कुरा गरौँला भन्ने लागेको हो। एकजनासँग कुरा गर्न भ्याउँछौँ होला, दुईजना पनि नभनौँ, किनकि अन्तिममा छौँ। 9:50 गइसकेको छ। आज चाहिँ धेरै साथीहरू, कतिजना साथीहरूको फोन लिन भ्याइन्छ भनेको 9जना साथीसँग त कुराकानी गर्न भ्याइयो। अब आइरहनु भएको छ, कुमारजीसँग कुरा गरिरहनु भएको छ। बहकिनी मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा बहकिनी मन नामकै युट्युब च्यानलमा पनि एकैछिनपछि यो कार्यक्रम हामी राख्नेछौँ। आज चाहिँ मुक्तक दोहोरी जस्तो मात्रै रह्यो। यो चिसो मौसम बढेसँगै नि राति अलि चाँडै सुत्ने क्रम पनि हुन्छ कि, त्यसैले बहकिनी मन चलाइने एउटा सञ्चालकको हिसाबले मलाई चाहिँ अलि नमजा जस्तो लाग्ने कि यो राति बोलिरहँदाखेरि छ। कति साथीहरू सुतिसक्नुभयो होला जस्तो होइन त्यस्तो लाग्ने। तैपनि अब अहिले त फेसबुकमै रहन्छ यो कार्यक्रम, त्यसैले भोलि पनि सुन्न सकिन्छ, पछि पनि सुन्न सकिन्छ। सबिना साउद बैतडीबाट हुनुहुन्छ, उहाँ अन्तिम साथी आजको। सबिनाजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। अलि डिस्टर्ब आइरहेछ है तपाईँको फोन चाहिँ। लाउड स्पिकर नगर्नु होला ल, लाउड स्पिकर पनि नगर्नु होला, इयरफोन लगाएर पनि नबोल्नु होला। त्यस्तो भयो भने तपाईँको आवाज डिस्टर्ब आउँछ। ए अहिले एकदम मिठो आइरहेछ अहिले त। ल अब तपाईँको मुक्तक सुनाउनुहोस्। ओके दाइ, म प्रयास गर्छु। एउटा खुसीको कुरा पनि छ कि मैले मुक्तक लेख्न सिकेको चाहिँ बहकिनी मनबाटै हो है। ए ल गजब भयो, सुनाउनुहोस् अब मुक्तक। ओके। मुस्कान राखेर अदरमा कहिलेसम्म चल्छ, लुकाकी छुकुरा घरमा कहिलेसम्म चल्छ। 25 वर्ष नागिसक्यो बिहे गर्न नै मान्दैनौ। मुस्कान राखेर अदरमा कहिलेसम्म चल्छ, लुकाकी छुकुरा घरमा कहिलेसम्म चल्छ। 25 वर्ष नागिसक्यो बिहे गर्न नै मान्दैनौ। यसरी सधैँ तिम्रै भरमा कहिलेसम्म चल्छ, यसरी जीवन तिम्रै भरमा कहिलेसम्म चल्छ। यसरी नै जतिन्जेल चलेसम्म चलोस्, यसरी नै जतिन्जेल चलेसम्म चलोस्। होलान् बैरीहरू ती गलेसम्म चलोस्, यसै गरी जीवन यो चलेसम्म चलोस्। होलान् बैरीहरू केही गलेसम्म चलोस्। जिन्दगीमा अप्ठ्यारा आउन पनि सक्छ, जिन्दगीमा अप्ठ्यारा आउन पनि सक्छ। खुसीहरू सधैँ सधैँ ढलेसम्म चलोस्, खुसीहरू सधैँ सधैँ ढलेसम्म चलोस्। नमस्कार, छुट्टिन्छौँ। शुभरात्रि। यो अन्तिमको मुक्तकको चाहिँ जवाब फर्काउने बेलामा लटर पटर नै गरिएछ होइन। यो तपाईँले महसुस गर्नु होला के भने यसले भने म आफै कन्फ्युज भइरहेको थिएँ। यो ट्याक्क मुक्तक भन्ने बित्तिकै जवाब तत्काल फर्काइहाल्नु पर्ने, बिचमा 2 सेकेन्ड मात्रै पनि बोलिएन भने अब रेडियोमा त सुहाँ आउँछ होइन, के नै भएको जस्तो। अनि हतारले जवाब फर्काउँदाखेरि अनि हालत पत्ला हुन्छ कि कहिलेकाहीँ चाहिँ गाह्रो काम पनि हो। ठिक छ, 9:53 गइसकेको छ। अब चाहिँ बहकिनी मनबाट छुट्टिनुपर्छ। त्यसो हुँदा अन्तिममा एउटा गीत सुनाउँछु म। मेरो एकजना साथीले अलिक बढी मन पराउने गीत हो कि यो गीत, यो लजावती झार जस्तै लजाउँछौ भन्ने गीत। अघि मलाई म्यासेज पनि आइरहेको थियो, प्रोग्राम सुनिरहेको छु म भनेर। अन्तिममा छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिनी मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि उजेल पर्छु। महेश काफ्ले र अस्मिता अधिकारीले गाउनु भएको, महेश काफ्ले लेखेर सङ्गीत भर्नुभएको लजावती झार जस्तै लजाउँछु गीत छोड्दै म बिदा हुन्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।